Hi, hello, namaste everyone. This is Safal Chamling and my YouTube channel name is Safal Graphic TV. Sadai jai aaja pani ma tapai ma euta informative podcast liera upasthit bhayeko chu. Asha garchu aaja ko mero podcast chai tapai harulai euta informative podcast hunecha bhanera. Well, aaja ko mero podcast chai banaunu ko mukhya karan chai केही व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ पोर्चुगलमा चाहिँ पोर्चुगिज भाषा जानेको खण्डमा चाहिँ त्यहाँको रेसिडेन्ट कार्ड प्राप्त गरिहाल्ने भन्ने हल्लाहरू फैलाएको मैले देखेँ, सुने अथवा त्यहाँ मैले भिडियोहरू सामाजिक सञ्जालहरूमा भेटेँ, उहाँहरूले लेखेको कुराहरू देखेँ. सो त्यही हल्लाहरूलाई चाहिँ मैले झुटो हो भन्नेको लागि चाहिँ यो मैले पोडकास्ट बनाउँदैछु. किनभने ब्राजिलमा चाहिँ ब्राजिलियनहरूले चाहिँ पोर्चुगिज भाषा बोल्छन्. सो पोर्चुगलमा चाहिँ धेरै ब्राजिलियनहरू आएका छन् काम गर्नको लागि ब्राजिलबाट पोर्चुगल. उनीहरूले चाहिँ पोर्चुगलमा चाहिँ अनअराइभल भिसा प्राप्त गर्छन्, तर पनि उनीहरूले पनि रेसिडेन्स कार्ड प्राप्त गर्नको लागि चाहिँ त्यहाँको लागि अरू देशको नागरिक सर उनीहरूले पनि काम गरेर ट्याक्स तिर्नुपर्ने हुन्छ. अरू देशको नागरिकहरूले जुन क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ उनीहरूले पनि त्यही क्राइटेरिया चाहिँ मिट गर्नुपर्ने हुन्छ. सो यो चाहिँ एकदमै हल्ला मात्रै हो. सो यो हल्लाको पछि चाहिँ तपाईँहरू नलाग्न हुनको लागि म आग्रह गर्दछु. यदि बरु तपाईँहरूले चाहिँ रियल इस्टेटमा चाहिँ 280,000 मिनिमम युरो चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ पोर्चुगलको गोल्डन भिसा पाउने त्यहाँको गभर्मेन्टको ल रहेछ. सो बरु यसरी चाहिँ तपाईँहरूले चाहिँ यो क्राइटेरिया मार्फत चाहिँ तपाईँहरूले चाहिँ त्यहाँको टिआरसी अथवा रेसिडेन्ट पर्मिट प्राप्त गर्न सक्नुहुन्छ. र यदि तपाईँहरूले गोल्डन भिसा पाइहाल्नु भएको खण्डमा चाहिँ तपाईँहरूले तपाईँहरूसँगै तपाईँहरूको फ्यामिलीहरूले पनि त्यहाँको रेसिडेन्ट पर्मिट प्राप्त गर्न सक्ने रहेछन्. सो यही जानकारी दिँदै आजको मेरो पोडकास्ट चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु.